नेपाली सेनाले हासिल गरेको राष्ट्र र जनताको विश्वास यसको कार्य सम्पादनमा स्पष्ट झल्कने गरेको छ। तसर्थ यस्तो गौरवशाली ऐतिहासिक पृष्ठभूमि भएको संगठनको अधिकृतका रूपमा आयुक्त भई राष्ट्र सेवा गर्ने अवसर प्राप्त हुनु आफैमा एक गौरवपूर्ण उपलब्धि हो। गर्वको यस क्षणलाई आफ्नो सैनिक सेवाको अन्तिम घडीसम्म कायम राखी राष्ट्र र राष्ट्रवासीको सेवामा तल्लीन हुन समेत नव आयुक्त अधिकृतहरूलाई निर्देशित गर्दछु। नव आयुक्त अधिकृतहरू, वर्तमान अवस्थामा हाम्रो मुलुक विभिन्न परिस्थितिहरूका बीच समृद्ध भविष्यतर्फ उन्मुख छ। विकास र समृद्धिका लागि नियमसङ्गत रूपमा सुरक्षा र सुरक्षा सुदृढीकरणका लागि विकास अपरिहार्य छ। सुरक्षा चुनौतीका साथै भविष्यमा देखा पर्न सक्ने अन्य चुनौतीहरूको सामना गर्न नेपाली सेना सदैव सजग, सतर्क एवं तयार रहनेमा म विश्वस्त छु। विद्यमान राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसका सम्भावित प्रभावहरूको पूर्वानुमान गर्न सक्ने साथै त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको सही आकलन गरी जटिल चुनौतीहरूबीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता हो। यस आवश्यकतालाई परिपूर्ति गर्ने सम्बन्धमा नेपाली सैनिक प्रतिष्ठानले विगत लामो समयदेखि पुर्याउँदै आएको योगदान पनि प्रशंसनीय छ। पेसागत रूपमा मात्र नभई शारीरिक, मानसिक तथा चारित्रिक रूपमा समेत सबल नेतृत्व निर्माणमा यस प्रतिष्ठानले प्राप्त गर्दै आएको ख्याति, यहाँबाट प्रदान गरिने तालिमले प्राप्त गरेको अन्तर्राष्ट्रिय मान्यताले समेत प्रमाणित गरिसकेको छ। आज संसारका विभिन्न राष्ट्रका सैनिक सङ्गठनहरूको लागि आधारभूत अधिकृत तालिमका लागि रोजाइमा पर्न सफल यस प्रतिष्ठानले आउँदा दिनहरूमा समेत तालिमलाई समय सापेक्ष ढङ्गले सञ्चालन गर्दै आफ्नो व्यवसायिक छविलाई उच्च पार्दै जानेछ भन्नेमा विश्वस्त छु। वर्तमान अवस्थामा तालिम शिक्षार्थीको सङ्ख्या बढ्दै गएको तर तालिमको इलाका घट्दै गएको परिस्थिति मेरो जानकारीमा रहेको छ। यसको समाधानको लागि यस तालिम केन्द्रको उपकेन्द्र सेटेलाइट क्याम्प निर्माणको लागि मेरो तर्फबाट गर्नुपर्ने सहयोग पूर्ण रूपमा हुने विश्वास समेत दिलाउन चाहन्छु। नव आयुक्त अधिकृतहरू, आजैबाट तपाईँहरूको काँधमा नेपाली सेनाका कर्तव्यपरायण बहादुर जवानहरूलाई नेतृत्व प्रदान गर्ने गर्विलो जिम्मेवारी थपिएको छ। ठुलो उत्साह र अपेक्षा बीच नयाँ जिम्मेवारी सम्हाल्न जाँदै गर्दा तपाईँहरूले आआफ्नो कार्यक्षेत्रमा आफ्नो कर्तव्य र जिम्मेवारीको गम्भीरतालाई अवश्य मनन गर्नुहुनेछ। सैनिक कमान्डरहरूको रूपमा अब तपाईँहरूले विभिन्न क्षेत्र, पृष्ठभूमि, आस्था र सरकार बुकेका महिला तथा पुरुष जवानहरूको नेतृत्व गर्नुहुनेछ। भिन्न दृष्टिकोण र आवरणले हामी फरक देखिए तापनि सर्वप्रथम हामी नेपाली हौँ र हाम्रो एउटै मात्र लक्ष्य नेपाल र नेपालीको स्वतन्त्रता, स्वाभिमान र सर्वोपरि हितको संरक्षण र सम्वर्धन नै हो। यही आदर्श धारणा र देशप्रेमको भावनाले तपाईँहरू अभिप्रेत भइरहन जरुरी छ। तपाईँहरूले उच्च सैनिक आचरण मार्फत चेन अफ कमान्ड र अनुशासनलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव सजग, सतर्क र कर्तव्यनिष्ठ रहनुहुनेछ। नव आयुक्त अधिकृतहरू, आधुनिक र प्रविधि मैत्री सेनामा कार्यरत रही विभिन्न तहमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम युवा अधिकृतको रूपमा आजैबाट नेपाली सेनाको उपसेनानी दर्जामा नियुक्त हुनुभएका नव आयुक्त अधिकृतहरू लगायत सबभन्दा पहिला हामी सिपाही वा सैनिक हुँ भन्ने भावनासहित 3 वर्षको कठिन तालिम सम्पन्न गर्नुभएकोमा पुनः एकपटक बधाई दिँदै तपाईँहरूको उज्जवल भविष्य र सफलताको कामना गर्दछु।